सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधि पनि जाजरकोट र रुकुम पश्चिम पुगेर सहयोग गर्ने क्रम बढिरहेको छ आफूहरूका लागि चौतर्फी सहयोग जुटेपछि भूकम्प प्रभावित पनि खुसी छन् सुरुमा जाजरकोटको रेडियो हाम्रो पाइला सहकर्मी शारदा पोनको यो रिपोर्ट सुनौ हिजो आज जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित बस्तीहरूमा देखिने मध्ये अधिकांश राजनीतिक दलका नेता कार्यकर्ता हुन्छन् विभिन्न रङका ज्याकेट लगाएका उनीहरू कोही भत्किएको खरको सामान निकाल्न व्यस्त हुन्छन् भने कोही टहरा निर्माणमा जुटेका देखिन्छन् भेरी नगरपालिका तिन माथिल्लो थाप्लेका सेती पुललाई पनि यस्तो देखेर पालमुनिबाट चाँडै अस्थायी घरमा पुगेला भन्ने लागेको छ भयो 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 चामल चामल दाल त्यति नै नाम त त अस्थायी ना आवास निर्माणका लागि सरकारले सुरक्षाकर्मी परिचालन गर्ने भने पनि सरकारको निर्णय भन्दा अघि नै राजनीतिक दलका नेता कार्यकर्ता भूकम्प प्रभावित क्षेत्रमा पुगिसकेका थिए एकजना भूकम्प प्रभावित शर्मिला पीडित मान्छेले पा छैन र जुन व्यापारी छ जुन अलिकति आफ्नो घरमा सहजता छ ऊ मान्छेले चाहिँ पाउने धेरै गरिरहेछ हामीले सोधै देखेका पनि छौँ दूर दराजमा बस्नुभएको बुढा आमा आम बुवा लगायत सुत्केरी बालबालिका भाइ बहिनीहरू आमा बुवा दिदी बहिनीहरू कति जोखिम हुनुहुन्छ विभिन्न पार्टी भातृ संगठन पनि भूकम्प प्रभावित क्षेत्रमा खटेका छन् निर्माण निर्माण कार्यमा सहयोग गर्न गर्नको लागि मान मानिसहरू नभएको ठाउँलाई चाहिँ विशेष प्राथमिकताका साथ हामीले अस्थायी टरा निर्माणको लागि अगाडि बढिरहेका छौँ नेपाली काङ्ग्रेस केन्द्रीय समितिबाट हजार टराको निर्माणको लागि भनेको अनुसार तर हामी अहिले मा हजार प्लस टहरा निर्माण गरिसकेको अवस्था छ सबै गाउँपालिकामा नेपाली नगरपालिकामा नेपाली नेपाली केन्द्रीय सदस्य भएको छ काङ्ग्रेसले जाजरकोटमा मात्रै टहरा निर्माण गरिसकेको गरेको छ नेकपा माओवादीले पनि अस्थायी टहरा निर्माण र पुर्याएका सामानको व्यवस्थापनको काममा जुटेको बताउँदै सिवालय गाउँपालिका दुई कि प्रदेश कमिटी सदस्य चन्द्र अधिकारी भेरी र नलगाड मध्ये हामीले जहाँ सकिन्छ त्यहाँ गएर हामीले स्वयं भूमिका निभाउन त भनेर पार्टीमा सबै साथीहरूसँग सल्लाह गर्दाखेरि सबै साथीहरू ओके भएको कारणले आगो आज जिल्लामा आएको टोली भनेको

निरज आचार्य स्वयंसेवकले जोखिम घरका भग्रासहरू हटाउने र त्यहाँबाट माल सामानहरू काम गर्यो दोस्रो काम भनेको टहरा बनाउने काम गर्यो तेस्रो र अहिलेसम्म हामीले आजसम्मको हिसाबबाट करिब करिब छ सयवटा जति टहराहरू निर्माण भएको छ सात सयवटा घरका काम काम जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले भूकम्प पछिको राहत वितरण जस्तै दलका नेता तथा कार्यकर्तालाई परिचालनमा पनि एकद्वार प्रणाली लागू गरेको छ यस अनुसार सम्बन्धित राजनीतिक दलले समन्वय गरिरहेको बताउँदै सहायक प्रमुख जिल्ला अधिकारी न्द्र शर्मा भूकम्प गएकै अर्को दिनमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर सम्पूर्ण राहत सामग्रीहरू जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत ल्याउने र जिल्ला विपद व्यवस्थापन समिति व्यवस्थापन समितिबाटै एकद्वार प्रणालीबाट वितरण गर्ने भनेर निर्णय भएको थियो र सरकारको निर्देशन पनि त्यही थियो यो विगतका विपदका समयमा रात वितरणमा भएका समस्याहरूलाई न्यूनीकरण गर्नका लागि एकद्वार प्रणाली व्यवस्थित हुन्छ भन्ने दृष्टिले चाहिँ त्यो यस्तो निर्णय गरिएको हो कतिपय स्थानीय सरकारले भने अस्थायी आवास निर्माणको लागि राजनीतिक दलका नेता कार्यकर्ता एकद्वार प्रणालीबाट परिचालन गरेकोमा असन्तुष्टि जनाउँदै आएका छन् शारदा पुन सिआइएन रेडियो हाम्रो पाइला जाजरकोट